हेलो सबैजनालाई नमस्ते, गुड आफ्टरनुन। साउन्ड सुनिएको छ? नमस्ते सुनिएको छ। ओके, नमस्ते सर, सुनेकै छ सर। सुनिएको छ सर। इको आइरहेछ, तपाईहरुले चाहिँ म्युट गरिदिनु होला हैन। आजको क्लास भनेको हाम्रो ओके ठिकै छ, यो डे 8 छ हैन। हामीले चाहिँ अब यसभन्दा अघिको क्लासमा चाहिँ फिजिक्स केमिस्ट्री म्याथहरु पढेका छौं। आज पनि हाम्रो फिजिक्स हुनेछ र आजको क्लासको लागि चाहिँ एकजना स्पेशल गेस्ट टिचर हुनुहुन्छ। उहाँ चाहिँ पुल्चोकमा चाहिँ अहिले पढ्दै हुनुहुन्छ र उहाँको नाम भनेको मिस्टर रवि शाह हो। उहाँ चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङ 4th इयरमा हुनुहुन्छ पुल्चोक क्याम्पसमा। म हल्का तपाईहरुलाई स्लाइड नै देखाउन चाहे र त्यसपछि हामी क्लास चाहिँ सुरु गरौँला। उहाँ भनेको इलेक्ट्रिकल इन्जिनियरिङ लास्ट इयरमा हुनुहुन्छ है पुल्चोकमा। भनेपछि उहाँसँग थुप्रै एक्सपिरियन्स छ र उहाँले चाहिँ पढाइराखेको मलाई लाग्छ। उहाँ चाहिँ फर्स्ट इयरमा जाँदाखेरिदेखि नै पढाइराख्नु भयो होला यताउता। ठिकै छ, मैले अब क्लास सुरु गर्नुभन्दा अगाडि हल्का तपाईहरुले केही कुरा भन्न चाहे। यदि कसैले चाहिँ क्लास मिस गरिदियो भने आजको क्लास अथवा यसभन्दा पहिलाको क्लासहरु तपाईले हेर्नको लागि हाम्रो जुन युट्युब च्यानल छ आइओएन ट्रान्सप्रिपरेसनमा गएर तपाईले प्लेलिस्टमा जानुहुन्छ भने त्यहाँ एउटा प्लेलिस्ट छ फ्री अनलाइन क्लास फर इन्जिनियरिङ एन्ड मेडिकल इन्ट्रान्स भनेर। यो प्लेलिस्टमा चाहिँ तपाईले हरेक भिडियो हरेक क्लास चाहिँ पाउन सक्नुहुनेछ र त्यसको साथसाथै यो च्यानलमा 250 प्लस भिडियो छ। तपाईले अझै म्याथ र फिजिक्स रिलेटेड भिडियोहरु यहाँ हेर्न सक्नुहुनेछ। ओके, त्यसैगरी तपाईहरुको लागि एउटा फेसबुक ग्रुप छ आइओएन ट्रान्सप्रिपरेसन बाइ इन्जिनियर डिस्कसर भनेर। यसमा जोइन हुनुहुन्छ भने तपाईले कुनै पनि समस्या छ भने यहाँ चाहिँ पोस्ट गरेर सोध्न सक्नुहुनेछ। त्यसैगरी एउटा पेज छ आइओएन ट्रान्सप्रिपरेसन। यो पेजलाई फलो गर्दाखेरि लाइक गरेर राख्नुहुन्छ भने हरेक कुराको नोटिफिकेसन र तपाईले चाहिँ शेड्युलहरु सबै यही पाउन सक्नुहुनेछ। त्यसैगरी काठमाडौँ युनिभर्सिटीको जुन फर्म खुलेको छ त्यसको फर्म भर्नको लागि मैले एउटा ट्युटोरियल भिडियो बनाइदिएको छु, त्यो हेरेर तपाईले फर्म भर्नु होला। त्यसैगरी ई-सेवाबाट पेमेन्ट पनि गर्न सकिन्छ। अरु पनि मेथडहरु छन्, तर ई-सेवा सजिलो भएको कारणले गर्दाखेरि मैले ई-सेवामाथि एउटा भिडियो बनाइदिएको छु। तपाईहरुले यहाँबाट पेमेन्ट गरेर फर्म भर्न सक्नुहुनेछ। त्यसैगरी अब क्लास जुन हाम्रो भइरहेछ यो क्लासको चाहिँ यो विकको लागि शेड्युल भनेको यो छ। आज थर्सडे भइहाल्यो, त्यसपछि अब फ्राइडे जुन सटरडे छ केमिस्ट्री हुनेछ र त्यसैगरी फिजिक्स हुनेछ। फिजिक्स त तपाईले अलरेडी नै सुनिल शर्मा सरसँग पढिसक्नु भएको छ। केमिस्ट्रीको जुन हेलो एल्केन हुनेवाला छ भोलि, उहाँ चाहिँ अब मिस्टर रवि भूषण शर्मा सरले लिनुहुनेछ। उहाँ पनि एउटा गेस्ट लेक्चरको रूपमा भोलि आउनुहुनेछ। ओके, अब तपाईहरुले थाहा छ कि 12 क्लासको पनि रुटिन आइसकेको छ। मलाई लाग्छ यहाँ केही जना स्ट्यान्डर्ड 12 को पनि हुनुहुन्छ होला हैन। र तपाईहरुको दिमागमा होला कि काठमाडौँ युनिभर्सिटीले पनि डेट लगभग त्यस्तै छ हैन। दुवैको डेट म्याचिङ छ भने के हुन्छ, त्यसको लागि चिन्ता नगर्नुस्। काठमाडौँ युनिभर्सिटीले सार्नुपर्ने हुन्छ, एनईबीले सार्ने कुरो हुँदैन हैन। त्यही भएर काठमाडौँ युनिभर्सिटीको जुन वेबसाइट छ apply.ku.edu.np त्यहाँ गएर तपाईले हेर्दै गर्नु होला, अथवा केही नोटिस आयो भने हामीले चाहिँ तपाईहरुले अपडेट गर्ने नै छन्। आजको क्लास सुरु गर्नुभन्दा अगाडि म चाहिँ पहिला हाम्रो हेलो हेलो सर सुनिरहेछ। ओके, म चाहिँ पहिला रवि शाह सरलाई चाहिँ रिक्वेस्ट गर्न खोजे। सर तपाईले माइक अन गर्दा हुन्छ। रवि शाह सर हुनुहुन्छ? यस सर। ओके सर, तपाईलाई धेरै धेरै स्वागत छ र धन्यवाद तपाईले आफ्नो टाइम निकालेर चाहिँ क्लासमा आइदिनु भएकोमा हैन। सर तपाईले भिडियो अन गर्दा हुन्छ अहिले। सरले चाहिँ पहिला हल्का आफ्नो बारेमा भनिदिनुस् र त्यसपछि हामी क्लास सुरु गरौँला नि हैन। हेलो, मेरो साउन्ड आएको छ? सुनिएको छ मजाले सर। सुनेकै छ सर। हेलो टु एभ्रीवन, मेरो नाम रवि शाह, म पुल्चोक इन्जिनियरिङ क्याम्पसमा 4th इयर स्टुडेन्ट हो। मैले तपाईहरुलाई इलेक्ट्रोस्ट्याटिक्स र डीसी सर्किट कम्प्लिट गराउँछु र यदि मैले फर्दर पनि कन्टिन्यू गरे भने तपाईहरुले फुल इलेक्ट्रिकल च्याप्टर चाहिँ फुल इलेक्ट्रिकल सब्जेक्ट चाहिँ मैले नै कम्प्लिट गराउँछु। ओके, थ्यांक यू सो मच सर। अब हामीले चाहिँ आजको जुन अब इलेक्ट्रोस्ट्याटिकबाट सुरु गरौँ न हैन। र एउटा कुरामा स्टुडेन्टलाई भन्न चाहे, सरको सँग चाहिँ बोर्ड छैन, मार्कर छैन हैन। त्यही भएर उहाँले चाहिँ कापी मार्फत तपाईहरुले पढाउनु हुनेछ। अब उहाँले चाहिँ यत्रो मेहनत गरिराख्नु भएको छ, त्यही भएर तपाईले चाहिँ हालन नगरेर हैन मजाले सुनिदिनु होला, पढिदिनु होला र केही समस्या भएन तपाईहरुले च्याट बक्समा राख्न सक्नुहुन्छ, अथवा माइक अन गरेर नोइज भएन भने त्यस्तो गर्दा पनि हुन्छ। च्याट बक्समा राख्नुहुन्छ भने मैले सरसँग सोधिदिउँला। ओके सर, हुन्छ सुरु गरौँ। 32 जना स्टुडेन्ट हामी पुगिसकेका छौं टोटल गरेर, अझै बीचमा जोइन हुँदै गर्छन्। हामी चाहिँ अहिले सुरु गर्दा हुन्छ सर। लेट मी फिक्स माय क्यामेरा। ओके,
यो पुरै देखिएको छ। हल्का पेपर राइट साइडको हल्का देखिएको छैन सर, अरू त देखिएको छ। अब पुरै देखिएको छ। सुरुमा हामी कोर्समा जानुभन्दा पहिला डिस्कस गर्छौँ कि हामीले कसरी कसरी कोर्स पकाउँछौँ भनेर। हामी चाहिँ इन्ट्रान्स फोकस भएर डाइरेक्ट क्वेसनहरू प्र्याक्टिस गर्छौँ, धेरै क्वेसनहरू प्र्याक्टिस गर्छौँ। र तर क्वेसनमा जानुभन्दा अगाडि मैले तपाईँहरूलाई बेसिक कन्सेप्ट क्लियर गराउँछु। सुरुमा थ्योरिटिकल पार्ट कम्प्लिट गरिसकेपछि मैले तपाईँहरूलाई टाइम दिन्छु। कसैले केही प्रब्लम छ भने त्यो टाइममा सोद्धा पनि हुन्छ, र त्यसपछि मैले क्वेसनहरू गराउँछु, र त्यो क्वेसनहरूमा केही प्रब्लम छ त्यसपछि सोद्धा पनि हुन्छ। र बाहिरको केही प्रब्लमहरूमा तपाईँहरूले क्वेसन छ भने यहाँ ट्याग सेक्सनमा छोड्दा पनि हुन्छ। मैले अर्को क्लासमा त्यो क्वेसन डिस्कस गरौँला। एकदम सर, हुन्छ हुन्छ। हाम्रो चाहिँ फर्स्ट च्याप्टर रहेको चाहिँ इलेक्ट्रोस्ट्याटिक्स एन्ड डिसी। राइट पार्टको देखिएको छ यताको, राइट साइडको देखिएको छ। हाम्रो फर्स्ट च्याप्टर रहेको थियो इलेक्ट्रोस्ट्याटिक्स एन्ड डिसी सर्किट। यो च्याप्टरमा पनि हामीले सुरुमा इलेक्ट्रोस्ट्याटिक्स पार्ट कम्प्लिट गराउँछौँ। इलेक्ट्रोस्ट्याटिक्स पार्ट कम्प्लिट गरिसकेपछि मात्र हामी डिसी सर्किटमा जान्छौँ। अब हामी इलेक्ट्रोस्ट्याटिक्स च्याप्टरमा। इलेक्ट्रोस्ट्याटिक्स च्याप्टर हाम्रो इलेक्ट्रोस्ट्याटिक्स वर्ड भनेकै दुई वर्डले बनेको हो, एउटा इलेक्ट्रो एउटा स्ट्याटिक। इलेक्ट्रो भनेको हाम्रो चार्ज हो, स्ट्याटिक्स भनेको रेस्ट हो। त्यसैले यो च्याप्टरमा हामी चार्ज एट रेस्टको कुरा गर्छौँ। अर्को एउटा इलेक्ट्रिसिटीको कुरा गर्दा हामीले चार्जलाई दुई प्लेटफर्ममा हेर्छौँ, एउटा चार्ज एट रेस्टमा, एउटा चार्ज एट मोसनमा। चार्ज एट मोसनलाई हामीले भन्छौँ इलेक्ट्रोडाइनामिक्स। अहिले चाहिँ हामी कुरा गर्छौँ यो च्याप्टरमा चाहिँ चार्ज एट रेस्टमा। चार्ज एट रेस्टमा हामीले कुरा गर्दाखेरि हामीले म्याग्नेटिक फिल्डको कुरा गर्दैनौँ। यो च्याप्टरमा चाहिँ हामीले म्याग्नेटिक फिल्डको कुरा गर्दैनौँ। जब हामीले इलेक्ट्रोडाइनामिक्सको कुरा गर्छौँ, इलेक्ट्रोडाइनामिक्सको त्यो टाइममा चाहिँ हामीले म्याग्नेटिक फिल्डको पनि कुरा गर्छौँ। रेस्ट चार्जमा हामीले म्याग्नेटिक फिल्डको कुरा गर्दैनौँ। इलेक्ट्रोडाइनामिक्समा चाहिँ हामीले म्याग्नेटिक फिल्डको कुरा गर्छौँ, किनभने हामीलाई थाहा छ कि चार्ज पार्टिकल इन मोसन ओन्ली प्रोड्युसेस म्याग्नेटिक फिल्ड। यदि चार्ज मोसनमा छ भने त्यसले मात्र म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ, चार्ज रेस्टमा छ भने म्याग्नेटिक फिल्ड प्रोड्युस गर्दैन। त्यसैले हामीले इलेक्ट्रोस्ट्याटिक्समा चाहिँ म्याग्नेटिक फिल्डको कुरा गर्दैनौँ। र कसैको क्वेसन छ भने कि चार्ज पार्टिकल मोसनमा हुँदाखेरि मात्र किन त्यसले म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ भने त्यसको एन्सर अलिक कम्प्लिकेटेड रहेको छ। मैले अहिले चाहिँ यो चाहिँ हाम्रो सिलेबस कभरेज बाहिरको कुरा हो होइन, त्यही पनि मैले अलि एक्सप्लेन गरिदिन्छु। यो नबुझे पनि अलिक केही फरक पर्दैन। मैले यसको एन्सर चाहिँ कहाँ पाउन सकिन्छ मैले त्यति पार्ट चाहिँ भनिदिन्छु होइन। यो फेनोमेनन बुझ्नलाई तपाईँले स्पेशल थ्योरी अफ रिलेटिभिटीले यो फेनोमेनन एक्सप्लेन गरेको हुन्छ। अनि त्यसमा के एउटा छ लेन्थ कन्ट्र्याक्सन थ्योरी। लेन्थ कन्ट्र्याक्सन थ्योरीमा चाहिँ के छ, सपोज यो हाम्रो कन्डक्टर हो। यो कन्डक्टरमा इलेक्ट्रोन पनि छ, प्रोटोन पनि छ। अनि इलेक्ट्रोन हाम्रो मुभ भइरहेको छ अनि प्रोटोन मुभ भएको छैन। यसले गरेर हाम्रो यहाँ लिनियर चार्ज डेन्सिटीमा फरक आउँछ र फरक रेफरेन्सको अनुसारमा यसले चाहिँ फरक त्यो एक्सपिरियन्स गर्छ, म्याग्नेटिक फिल्ड एक्सपिरियन्स गर्छ। यो पार्ट चाहिँ नबुझे पनि केही फरक पर्दैन, यो चाहिँ सिलेबस बाहिरको कुरा हो। मैले बेसिक भनिदिएँ। यदि कसैलाई जान्न इच्छा छ भने यहाँ गएर यो स्पेशल थ्योरी अफ रिलेटिभिटी हेरे हुन्छ। यसमा यो अलिक कम्प्लिकेटेड नै छ, यो नबुझे पनि केही फरक पर्दैन। हामीले अघिबाट चार्जको कुरा गर्यौँ, अब हामी डिफाइन गर्छौँ चार्ज भनेको हो के। चार्ज इज एन इनहेरेन्ट property of a particle by virtue of which it is capable of exhibiting electrical and magnetic phenomena. पहिला हामी यो पार्ट हेर्छौँ, एक्जिबिटिङ इलेक्ट्रिकल एन्ड म्याग्नेटिक फेनोमेना। चार्ज भनेको यस्तो प्रोपर्टी हो जसको कारणले कुनै पार्टिकलले इलेक्ट्रिकल या म्याग्नेटिक फेनोमेना त्यो पर्फर्म गर्न सक्छ, एक्जिबिट गर्न सक्छ। र अर्को पार्ट रहेको छ इनहेरिएन्ट प्रोपर्टी।
इनहेरेन्ट प्रपर्टी के हो भनेपछि मतलब जुन पार्टिकल छ त्यो जहिलेदेखि त्यो पार्टिकल एक्जिस्ट गर्छ तहिलेदेखि नै त्यो पार्टिकलमा यो प्रपर्टी रहेको हुन्छ। त्यो इलेक्ट्रिकल एन्ड म्याग्नेटिकल फेनोमेना एक्जिबिट गर्ने प्रपर्टी रहेको हुन्छ, त्यसलाई भन्छ हामीले इनहेरेन्ट प्रपर्टी। त्यसैले चार्ज यस्तो प्रपर्टी हो जसको कारणले पार्टिकलले इलेक्ट्रिकल एन्ड म्याग्नेटिक फेनोमेना त्यो एक्जिबिट गर्छ र यो पार्टिकल जहिलेदेखि एक्जिस्ट गर्छ तहिलेदेखि त्यसमा यो प्रपर्टी रहेको हुन्छ। अब हामी कुरा गर्छौँ प्रपर्टिज अफ चार्जको बारेमा। चार्ज हाम्रो जेनरली दुई प्रकारको हुन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ चार्ज। जेनरली हामीले चाहिँ डेली हामीले युज गर्दाखेरि प्रोटोनलाई चाहिँ पोजिटिभ चार्जको रूपमा लिन्छौँ, प्रोटोनलाई, इलेक्ट्रोनलाई चाहिँ नेगेटिभ चार्जको रूपमा लिन्छौँ, इलेक्ट्रोनलाई। हामीले 11 मा पढेको होला कि सिमिलर चार्ज पार्टिकल रिपेल इच अदर। यदि पार्टिकलको चार्ज सेम छ भने एक अर्काले रिपेल गर्छ, त्यस्तै पार्टिकलको चार्ज अपोजिट छ भने पार्टिकल विथ अपोजिट चार्ज एट्र्याक्ट इच अदर। अपोजिट चार्ज छ भने एक अर्कालाई एट्र्याक्ट गर्छ। त्यसरी नै हाम्रो चार्जको युनिट रहेको छ कोलुम। यो हाम्रो फर्स्ट क्लासमा चाहिँ हामीले एकदम बेसिक लेभलको कुराहरू क्लियर गर्छौँ ताकि हामीले क्वेसनहरू प्र्याक्टिस गर्दाखेरि पछि एकदम बेसिक लेभलको कुराहरू चाहिँ कसैले कन्फ्युजन नहोस् भनेर। अब हामी कुरा गर्छौँ कुनै पनि अब्जेक्ट चार्ज कसरी हुन्छ, कुनै पनि पार्टिकल चार्ज कसरी हुन्छ, फ्रम वेयर इट गेट्स चार्ज। त्यसको लागि हामीले थाहा छ कुनै पनि एटममा के हुन्छ भने प्रोटोन हुन्छ, इलेक्ट्रोन हुन्छ र प्रोटोन र इलेक्ट्रोनको संख्या इक्वल हुन्छ, जसले गर्दा त्यसले एक अर्काले क्यान्सल गरेर न्युट्रल बसेको हुन्छ एटम। र हामीले त्यसले चार्ज गर्नु छ भने कि त हामीलाई प्रोटोनको नम्बर कम बेसी गर्नु पर्यो कि त हामीलाई इलेक्ट्रोनको नम्बर कम बेसी गर्नु पर्यो। यहाँ हाम्रो प्रोटोन चाहिँ हाम्रो एटमको न्युक्लियस पार्टमा हुन्छ, इलेक्ट्रोन चाहिँ हाम्रो यो बाहिर पार्टमा हुन्छ। अब हामी ट्राई गर्छौँ, कुरा गर्छौँ कि के हामीले प्रोटोनको नम्बर चेन्ज गरेर हामीले कुनै अब्जेक्टलाई चार्ज गर्न सक्छौँ कि सक्दैनौँ। प्रोटोनलाई हामीले चेन्ज गर्न सक्छौँ कि सक्दैनौँ। प्रोटोनलाई हामीले चेन्ज गर्नलाई सपोज हामीले हिट युज गऱ्यौँ, हिट युज गरेर हामीले प्रोटोनको नम्बर घटाउन बढाउन सक्दैनौँ किनभने यो न्युक्लियसमा एकदम टाइटली बोन्डेड हुन्छ। र हामीले त्यो अब्जेक्टलाई बिट गरेर पनि त्यसको प्रोटोनको नम्बर तलमाथि गर्न सक्दैनौँ। कुनै केमिकल रिएक्सनले पनि प्रोटोनको नम्बरलाई हामीले तलमाथि गर्न सक्दैनौँ एटमबाट। त्यसैले हामीले जेनरली चार्ज पार्टिकलको कुरा गर्दा प्रोटोनको कम बेसीको कुरा गर्दैनौँ, प्रोटोन घटेको बढेको कुरा गर्दैनौँ। हामी डाइरेक्टली कुरा गर्छौँ हामी कुरा गर्छौँ इलेक्ट्रोनको। सो अब्जेक्ट एक्वायर चार्ज बाई ट्रान्सफर अफ इलेक्ट्रोन। प्रोटोन त हाम्रो एकदम न्युक्लियसभित्र छ, यसलाई हामीले मुभ गर्न पाउँदैनौँ। सो हामी इलेक्ट्रोनलाई हामीले थोरै इनर्जी दिएर पनि मुभ गर्न सक्छौँ। सो हामी चार्जको कुरा गर्दा हामी इलेक्ट्रोनको कुरा गर्छौँ, ट्रान्सफर अफ इलेक्ट्रोनको कुरा गर्छौँ। हामीले अघि नै कुरा गरिसक्यौँ चार्ज कति टाइपको हुन्छ भनेर। चार्ज हाम्रो दुई टाइपको हुन्छ, एउटा पोजिटिभ चार्ज एउटा नेगेटिभ चार्ज। पोजिटिभ चार्ज भन्नाले हाम्रो रवि सर मैले हल्का इन्टरप्ट गर्न खोजेँ। स्टुडेन्टहरू तपाईँहरूसँग मैले सोध्न खोजेँ कि यतिको स्पिड ठिक छ कि सरलाई चाहिँ हल्का स्लो गर्नुपर्छ भन्नुपर्छ कि के छ? तपाईँहरूले चाहिँ आफ्नो यतिको स्पिड ठिक छ होइन? सरले पढाउनु भएको स्पिड ओके हुन्छ सर, कन्टिन्यू गरौँ। ओके कन्टिन्यू गरौँ सर। त्यो सर भिडियो लग गर्न लाउनु न, त्यो भिडियो लग गरेपछि आउँछ, त्यो अरूलाई थाहा नै रहेन रहेछ कतिलाई। स्टुडेन्टहरू यदि तपाईँहरूले चाहिँ मेरो भिडियो अथवा अरू कसैको भिडियो हेर्नु भएको छ भने साउन्ड मात्रै सुनिएको छ भने तपाईँहरूले चाहिँ भिडियो लग गर्नुपर्ने हुन्छ। त्यहाँ लक अप्सन दिएको हुन्छ तलतिर हेर्नुहोस् त, अनि भिडियो खोज्नुहोस् कहाँ चलिरहेछ, त्यो भिडियोलाई लक गरिदिनुहुन्छ भने पिन गरिदिनुहुन्छ भने हुन्छ। ओके सर सुरु गरौँ सर। हामीले अब कुरा गऱ्यौँ कुनै पनि पार्टिकल त्यो एटममा प्रोटोन हुन्छ, इलेक्ट्रोन हुन्छ। सपोज हामीले इलेक्ट्रोन लुज गऱ्यौँ, इलेक्ट्रोन लुज गरेपछि के हुन्छ भने यहाँ पोजिटिभ चार्जको सङ्ख्या धेरै हुन्छ। मतलब जो लुज गर्छ त्यसमा चाहिँ पोजिटिभ चार्ज आउँछ। सपोज हामीले बाहिरबाट यहाँ इलेक्ट्रोन गेन गर्यो, यसमा इलेक्ट्रोन गेन गर्दाखेरि के हुन्छ नेगेटिभ चार्ज बाहिरबाट आएको, पोजिटिभ चार्जको सङ्ख्या त्यति नै हो। सो त्यसले गर्दा के हुन्छ हाम्रो नेगेटिभ चार्ज सरप्लसमा जान्छ र यो नेगेटिभली चार्ज हुन्छ। मतलब हामीले गेन गर्यो भने इलेक्ट्रोन गेन गर्यो भने
हाम्रो अब्जेक्ट नेगेटिभ चार्ज हुन्छ, हामीले लुज गर्यो भने त्यो अब्जेक्ट पोजिटिभली चार्ज हुन्छ। अब एउटा क्वेसन छ, मैले तपाईँहरूलाई 30 सेकेन्ड जति दिन्छु, तपाईँले एन्सर च्याट सेक्सनमा राख्दा पनि हुन्छ। एकदम ABC are 3 identical balls. ABC 3 identical balls, so A and B are charged positively and negatively. Arrange the balls in descending order of final masses. A, B र C तीनटा आइडेन्टिकल बल हो, हामीले A लाई पोजिटिभली चार्ज गर्यो, B लाई नेगेटिभली चार्ज गर्यो। Arrange the balls in decreasing order of final masses. अब यसको एन्सर हामीले डिस्कस गर्छु। यस्तो क्वेसन आयो भने, यस्तो इजी क्वेसन त आउँदैन इक्जाममा होइन, आयो भने पनि 1 मार्कमा या इजी क्वेसनको सेक्टरमा यो आउन, इजी क्वेसनको पार्टमा यो 1 मार्कको क्वेसनमा आउन सक्छ होइन। अब हामी यो क्वेसनको एन्सर डिस्कस गर्छौँ। एबिसी हाम्रो तीनटा आइडेन्टिकल बल्स हो, हामीले सी लाई चलाएको छैनौँ, सी न्युट्रल हो हाम्रो। ए मा हामीले दिएको छौँ पोजिटिभ चार्ज, बी मा दिएको छ नेगेटिभ चार्ज। नेगेटिभ चार्ज भन्नाले हामीले यहाँ इलेक्ट्रोन ट्रान्सफर गरेको छौँ। इलेक्ट्रोनको मास हाम्रो नेग्लिजिबल भए पनि यस्तो कम्पेरिटिभ टर्म हामीले युज गर्दाखेरि त्यसलाई पनि हामीले काउन्ट गर्छौँ होइन। अनि त्यसैले यहाँ इलेक्ट्रोन एउटा सङ्ख्या धेरै छ, यहाँ एउटा कम छ र यो न्युट्रल हो, त्यसैले बी को मास धेरै, त्यसपछि सी को, बी त्यसपछि सी हाम्रो न्युट्रल हो, सी त्यसपछि ए, त्यसैले यसको राइट एन्सर हो सी। धेरैजनाले चाहिँ सी भन्नुभयो सर। अब यता चार्टतिर स्टुडेन्टहरूले ठिक छ, बुझिरहेछन् भन्नाले बुझिन्छ। अब अर्को क्वेसन रहेको छ हाम्रो, if charge of a ball A is 1.6 microcoulomb, then how many electrons were transferred from it? सर हल्का पेपर चाहिँ इन्क्लाइन भयो हल्का। अब ठिक छ सर। एउटा बललाई हामीले 1.6 माइक्रोकुलम चार्ज गर्न, त्यसमा चाहिँ हामीले कति इलेक्ट्रोन ट्रान्सफर गर्नुपर्छ, यति चार्जको लागि हामीले कति इलेक्ट्रोन ट्रान्सफर गर्नुपर्छ। तिमीहरूको अप्सन छ यो 10 to the power minus 13, 10 to the power minus 12, 10 to the power minus 14 र 10 to the power minus 11। I'll give you 30 seconds। यसको एन्सर पनि तपाईँहरूले कमेन्ट सेक्सनमा राख्दा हुन्छ। त्यो माइनस यो क्वेसन पनि आयो भने चाहिँ रवि सर त्यो पावरमा चाहिँ प्लस नै होला हैन, 10 to the power plus 13 नै होला हैन। प्लस यो सबै पावर प्लस नै हो एकदम। यो क्वेसन आयो भने पनि इक्जाममा चाहिँ 1 मार्कमा आउँछ, नभए यस्तो इजी क्वेसन आउँदैन। अब हामी यसको सोलुसन सबले ए भनेका छन् सर, रवि सर स्टुडेन्टहरुले ए भन्दैछन्। ल अब हामी सोलुसन डिस्कस गर्छौँ, त्यसपछि हेर्छौँ यसको एन्सर के हो। हामीलाई थाहा छ Q इक्वल टु NE, N भनेको नम्बर अफ इलेक्ट्रोन हो, E भनेको इलेक्ट्रोनको चार्ज हो। इलेक्ट्रोनको चार्ज हामीलाई थाहा छ 1.6 × 10 to the power minus 19। Q हामीलाई थाहा छ, Q हामीले क्वेसनमा दिएको छ 1.6 माइक्रोकुलम, 1.6 × 10 to the power minus 6 र हामीले N निकाल्यो भने N आउँछ 1. त्यहाँ एन्सर आउँछ 10 to the power minus 19 होला सर। त्यो माइनस 19 हो, 9 लेखिएको छ। ठिक छ। 10 to the power 19 minus 6 गरेर हाम्रो आउँछ 10 to the power 13। यसको एन्सर आउँछ, करेक्ट एन्सर इज। र अब हाम्रो थर्ड क्वेसन रहेको छ, एकदम इजी क्वेसन रहेको छ। वी विश टु गिभ बल की चार्ज अफ 0.8 × 10 to the power minus 19 कुलम, इज इट पोसिबल? तपाईँहरूलाई 5 सेकेन्ड मैले टाइम दिन्छु, यसको एन्सर पनि कमेन्ट सेक्सनमा राख्दा हुन्छ। यसको एन्सर चाहिँ नो रहेको छ, किनभने एउटा इलेक्ट्रोनको चार्ज हुन्छ 1.6 × 10 to the power minus 19 र यति चार्ज राख्नलाई हामीले आधी इलेक्ट्रोन चाहिन्छ, जुन कि पोसिबल छैन। त्यसैले यो पोसिबल छैन, यसको एन्सर नो हुन्छ। चार्जहरू के हुन्छ, जहिले पनि मल्टिपल अफ ई हुन्छ। बिचको चार्ज चाहिँ हामीले एक्वायर गर्न पाउँदैन, चार्ज जहिले पनि ईले डिभाइड गर्दा हाम्रो होल नम्बर नै आउँछ। यसलाई हामीले क्वान्टाइजेसनको कन्सेप्टबाट त्यसलाई यो कुराहरू क्लियर गरेर भनिन्छ, त्यसलाई क्वान्टाइजेसनको कुरा गर्छौँ हामीले। क्वान्टाइजेसनमा के हुन्छ भने, सपोज यो हाम्रो एउटा बकेट छ होइन,
यसमा चाहिँ हामीले धेरै मार्बलहरू राखेको छौँ 15 ग्रामको सबै मार्बलहरू आइडेन्टिकल छ 15 ग्रामको होइन यदि मैले तपाईँले भन्यो भने मैले केही मार्बलहरू यहाँबाट निकाले जसको वेट 100 ग्राम छ भने तपाईँहरू क्वेसन गर्नुहुन्छ कि इट इज नट पोसिबल यो पोसिबल नै हो कि 100 ग्राम यहाँ 15 ग्रामको मार्बललाई निकाल्दाखेरि 100 ग्राम हुन सक्छ किनभने यो क्वान्टाइट हो मतलब यसको वेट 15 को मल्टिपलमा मात्रै आउँछ तर हामीले न्युमेरिकलहरू गर्दाखेरि डाइरेक्ट यति माइक्रोकुलुम यति कुलुम चार्ज भन्छौँ होइन त्यसमा हामी चेक गर्दैनौँ कि त्यो नम्बर 1.6 into 10 to the power minus 19 ले डिभाइड गर्छ कि गर्दैन रवि सर हल्का पेपर चाहिँ काटिएको छ अलि तल गरिदिनुस् न देखिन ठीक छ त्यसमा हामी कुरा गर्दैनौँ न्युमेरिकल गर्दाखेरि कुरा गर्दैनौँ कि त्यो चार्जलाई यति पार्टले डिभाइड गर्छ कि गर्दैन किनभने सपोज यही इक्जाम्पल हामीले लियो होइन मैले 100 ग्राम 100 ग्राम भन्दाखेरि तपाईँले क्वेसन गर्नुभयो कि यो पोसिबल छैन सपोज मैले भनेको भए मैले 3 क्विन्टल निकालेँ 5 क्विन्टल निकालेँ त्यतिखेर तपाईँले क्वेसन गर्नु हुँदैन थियो कि यो पोसिबल हो कि होइन किनभने 5 क्विन्टलको रेस्पेक्टमा यो एकदम नेग्लिजिबल जिरो जस्तै यसको वेट भयो त्यसैले ठुलो चार्जमा न्युमेरिकलहरूमा हामीले क्वेसन गर्दैनौँ कि त्यो चार्ज यो एउटा ले डिभाइड गर्न सकिन्छ कि सकिँदैन अब हामी कुरा गर्छौँ कुनै पनि पार्टिकल हामीले चार्ज कसरी गर्न सक्छौँ हाउ टु चार्ज अ पार्टिकल सर यो माथिको क्वान्टाइजेसन फेरि भनिदिनु एकचोटि क्वान्टाइजेसन भनेको एउटा बेसिक कन्सेप्ट हो जसमा चाहिँ केही कुरा चाहिँ केहीको मल्टिपल मात्रै हुन सक्छ जस्तो सपोज 5 केजीको केही प्याकेटहरू छ होइन अब मैले केही प्याकेट लिएँ अब त्यसलाई भने मैले 16 केजी त्यो पुग्यो प्याकेट भनेपछि रङ हुन्छ यो पोसिबल छैन किनभने यहाँ प्याकेटहरू क्वान्टाइज छ 5 केजीको मात्रै आउँछ तर एकदम ठुलो हामीले त्यो लियो भने एकदम ठुलो भ्यालु लियो भने जस्तो 20 क्विन्टल 50 क्विन्टल यस्तो लियो भने त्यसमा हामीले चेक गर्दैनौँ कि यसले डिभाइड गर्छ कि गर्दैन 5 केजीले त्यस्तै हामीले चार्जमा पनि त्यस्तै गर्छ ठुलो माइक्रोकुलुम यस्तो को रेस्पेक्टमा माइक्रोकुलुम चाहिँ एकदम धेरै अलि हामीले यो एक्जाम्पलमा पनि हेऱ्यौँ 10 to the power 13 ले माइक्रोकुलुम ठुलो छ यो को रेस्पेक्टमा सो यत्रो ठुलो रेस्पेक्टमा चाहिँ हामीले वी डु नट बोदर त्यो चेक गर्नलाई हामी बोदर गर्दैनौँ त्यो चेक गर्दैनौँ कि ले डिभाइड गर्छ कि गर्दैन बुझ्नु भयो स्टुडेन्टले सरले भनेको कुरो यस सर कुरो चाहिँ के छ भन्दाखेरि म हल्का यसमा एड गर्न चाहे त्यो क्यू इक्वल्स टु एनी जुन हामी पढ्छौँ नि त्यो भने क्यू भनेको टोटल चार्ज हो ई भनेको इलेक्ट्रोन एन भनेको इन्टेजर हो के त जुन क्यू हुन्छ नि टोटल भनेको इन्टेग्रल मल्टिपल अफ ई हो क्या त्यसैले क्वान्टाइजेसन अफ चार्ज भनिन्छ त्यो प्रिन्सिपल हो एउटा त्यो प्रोपर्टी भनिन्छ जहिले पनि इन्टेजरले नै मात्र मल्टिप्लाई गर्न पाइन्छ 0.5 ले 0.2 ले मल्टिप्लाई गर्न पाइँदैन 5 7 8 9 तपाईँले जुनसुकै इन्टेजरले मल्टिप्लाई गर्नुहोस् ईमा होइन त्यो चार्ज पोसिबल हुन्छ तर यदि तपाईँले डेसिमलमा होइन फ्र्याक्सनमा राख्नुहुन्छ मल्टिप्लाई गर्नुहुन्छ ईमा भने त्यो चार्ज रियलमा पोसिबल हुँदैन लेख्दाखेरि कसरी लेख्देला होइन न्युमेरिकल गर्न सकिन्छ तर त्यो भनेको पोसिबल होइन रियलमा चाहिँ त्यो एभाइलेबल हुँदैन त्यो भन्न खोजिएको क्वान्टाइजेसन भनेको हुन्छ सर रवि सर अगाडि बढौँ ल हामी फेरि कुरा गर्छौँ कि कुनै पनि अब्जेक्टलाई हामीले चार्ज कसरी गर्न सक्छौँ र त्यो त्यसमा जानुभन्दा अगाडि हामीले डिस्कस गर्नुपर्छ पहिला कन्डक्टर इन्सुलेटर सेमी कन्डक्टर र सुपर कन्डक्टर सेमी कन्डक्टर र सुपर कन्डक्टर यो हामीले अहिले पढिरहेको कोर्सको बाहिरको कुरा हो सो यो पार्ट चाहिँ हामीले पछि डिस्कस गर्छौँ हामी अहिले डिस्कस गर्छौँ कन्डक्टर इन्सुलेटर यहाँ कन्डक्टरको डेफिनेसन लेखिएको छ कन्डक्टर एलाउ चार्ज पार्टिकल टु फ्लो इजिली थ्रु इट आफूबाट चार्ज पार्टिकललाई एकदम इजिली फ्लो गर्न अलाउ गर्छ यसले कन्डक्टरले र यसमा एबोट चार्ज पार्टिकल्स आर फ्री टु मुभ हेयर यसमा चार्ज पार्टिकलहरू फ्री मुभ हुन्छ र यसमा चार्ज पार्टिकलको सङ्ख्या पनि धेरै रहेको हुन्छ कन्डक्टरमा र कन्डक्टरको इक्जाम्पल हो मेटल ग्रेफाइट साल्ट सोल्युसनमा चाहिँ कन्डक्सन चाहिँ आयन्सहरूले गरेको हुन्छ मेटल ग्रेफाइटहरूमा चाहिँ इलेक्ट्रोनले गर्दा कन्डक्सन भएको हुन्छ अब हामी इन्सुलेटरको डेफिनेसन हेर्छौँ इन्सुलेटर डज नट एलाउ चार्ज पार्टिकल टु फ्लो थ्रु इट इजिली आफूबाट चार्ज पार्टिकलहरूलाई यसले इजिली फ्लो गर्न दिँदैन
र यसमा चार्ज पार्टिकलको संख्या पनि एकदम थोरै रहेको हुन्छ। इक्जाम्पल प्लास्टिक वुड। मैले यहाँ डायमन्ड लेखेको छु किनभने डायमन्ड एउटा पिकुलियर टाइपको यहाँ एकदम मतलब अलि युनिक खालको इक्जाम्पल हो। जेनरली हामीले कुरा गर्दाखेरि हिट र इलेक्ट्रिसिटी कन्डक्सनको कुरा गर्दाखेरि हिट र इलेक्ट्रिसिटीको कुरा गर्छौँ, हिट एन्ड इलेक्ट्रिसिटीको कुरा गर्छौँ। र जेनरली सबै मेटलहरू जो हिटको राम्रो कन्डक्टर हुन्छ त्यसले इलेक्ट्रिसिटीलाई पनि राम्रो कन्डक्ट गर्छ, जसले इलेक्ट्रिसिटीलाई राम्रो कन्डक्ट गर्छ त्यसले हिटलाई पनि राम्रो कन्डक्ट गर्छ। हामीले पढ्दाखेरि पनि यस्तो भन्छौँ यो दिस इज द गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी, दिस इज द ब्याड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। तर डायमन्ड अलिक छुट्टै खालको अलिक फरक खालको इक्जाम्पल हो। यसले चाहिँ यो एकदम राम्रो कन्डक्टर त्यो हुन्छ, हिटको चाहिँ राम्रो कन्डक्टर हो यो इलेक्ट्रिसिटी, तर बट इट इज द पुवर कन्डक्टर अफ इलेक्ट्रिसिटी। हिट चाहिँ यसले राम्ररी कन्डक्ट गर्छ, इलेक्ट्रिसिटीको चाहिँ यो पुवर कन्डक्टर हो। यो अलिक क्लियर भयो, मैले यसको इक्जाम्पल दिएँ। र त्यसपछि अब एउटा क्वेसन रहेको छ फाइन्ड द करेक्ट म्याथ। फाइन्ड द करेक्ट म्याथ। यहाँ चाहिँ हाम्रो रहेको छ कपर, आइरन, ग्रेफाइट, सल्टी वाटर। र यसमा चाहिँ केले कन्डक्सन गराउँछ त्यसको यता अप्सनहरू दिएको छ, फ्री इलेक्ट्रोन, प्रोटोन र आयन्स। र अप्सनहरू यहाँ तल रहेको छ। तपाईँहरूले 30 सेकेन्ड छ, तपाईँहरूले यसको एन्सर पनि कमेन्ट सेक्सनमा छोड्दा हुन्छ। रवि सर हल्का माथिको काटियो, त्यो फ्री इलेक्ट्रोन्स अलिकति देखेँ। ठिक छ, अब ठिक छ, सबै देखिएको छ। ल अब हामी यसको एन्सर डिस्कस गर्छौँ। यहाँ दिएको छ फर्स्टमा दिएको छ कपरको लागि ए फ्री इलेक्ट्रोन, यो ठिक छ। 2 को लागि दिएको छ आइरनको लागि दिएको छ फ्री इलेक्ट्रोन, यो पनि ठिक छ। 3 मा दिएको छ ग्रेफाइटको लागि सी दिएको छ आयन्स, ग्रेफाइटमा आयन्स ल्यायो भने इलेक्ट्रोनले गर्छ, सो यो अप्सन ए रङ हो। अप्सन बी मा यो ए ग्रेफाइटको लागि दिएको छ बी प्रोटोन। यसले अघि नै हेऱ्यो कि प्रोटोनलाई मुभ गर्न लगभग इम्पोसिबल जस्तै हुन्छ, त्यहाँबाट मतलब नर्मल रियाक्सनहरूले नर्मल हिटिङ गरेर हामीले प्रोटोन मुभ गर्न सक्दैनौँ, सो 3 को बी यो रङ हो। सी मा दिएको छ कपरको लागि फ्री इलेक्ट्रोन, आइरनको लागि फ्री इलेक्ट्रोन, यो दुवै ठिक छ। ग्रेफाइटको लागि फ्री इलेक्ट्रोन, यो पनि ठिक छ। सल्टी वाटरको लागि आयन्स, यो सबै ठिक छ, सो यसको एन्सर के हुन्छ। एकचोटि बुझाइदिनु न फेरि रवि सर। हजुर एकचोटि अझै त्यो बुझाइदिनु पर्यो। एकचोटि अझै त्यसैलाई देखिएको छ सर, देखिएको छ। देखिरहेको छ। हुन्छ सर, अब त्यसैले एकचोटि फेरि भनिदिनु न, त्यो बुझाउनको लागि भनेको खासमा सर, देख्नको लागि फेरि भनिदिनु पर्छ। जस्तो कि हाम्रो यो कपर होइन, हामीले करेक्ट म्याथ गर्नु पर्यो। कपरमा कन्डक्सन चाहिँ केले गराउँछ भनेर होइन, कपरमा हामीले थाहा छ कि फ्री इलेक्ट्रोनहरूको कारण त्यो कपरमा कन्डक्सन भएको हुन्छ। आइरनमा चाहिँ पनि फ्री इलेक्ट्रोनहरूको कारण कन्डक्सन भएको हुन्छ। ग्रेफाइटमा चाहिँ हाम्रो एउटा चाहिँ कार्बनको एउटा एटम चाहिँ जो फ्री भएको हुन्छ होइन, त्यसको स्ट्रक्चरको कारण, सो यसमा पनि इलेक्ट्रोनले नै कन्डक्सन गराउँछ। सल्टी वाटरमा चाहिँ हामीले यहाँ चाहिँ सल्टी वाटरमा सल्ट आयोनाइज हुन्छ होइन वाटरमा, सो आयन्सहरूले कन्डक्सन गराउँछ। सो कपर 1 को म्याच हुन्छ हाम्रो ए, 2 को म्याच हुन्छ ए, 3 को म्याच पनि ए, 4 को म्याच सी। 1 को म्याच ए, 2 को म्याच ए, 3 को म्याच ए, 4 को म्याच सी। त्यसैले हाम्रो यो राइट एन्सर। होप इट इज क्लियर। भयो। अब हामी कुरा गर्छौँ कि हामीले इन्सुलेटरलाई चाहिँ कसरी चार्ज गर्छौँ। इन्सुलेटरलाई चार्ज गर्नलाई हामीले फ्रिक्सनको युज गर्छौँ। हामीले त्यो बच्चामा पनि धेरै त्योहरू हेरेको होला कि मतलब कमलाई चाहिँ त्यो उलेन क्लोथमा चाहिँ रब गरेर हामीले त्यो पेपरहरू एट्र्याक्ट गर्छौँ।
त्यो भनेकै त्यो हाम्रो चार्जिङ एन्ड इन्सुलेटर हो। जेनरली यसको चाहिँ एउटा फेमस इक्जाम्पल हो ग्लास रड र सिल्क क्लोथ। हामीले ग्लास रड र सिल्क क्लोथलाई एक अर्कामा रब गरेर चाहिँ हामीले त्यो इन्सुलेटरमा चार्ज ल्याउँछौँ र यो एकदम इन्ट्रेस्टिङ इक्जाम्पल ग्लास रड र सिल्क भनेको, किनभने यहाँबाट नै हामीले पोजिटिभ र नेगेटिभ चार्ज डिफाइन गरेको हो। सुरुमा चाहिँ पोजिटिभ चार्ज नेगेटिभ चार्ज भन्ने कुरा यसको ठ्याक्कै थिएन होइन। अनि बेन्जामिन फ्र्याङ्कलिनले चाहिँ एक्सपेरिमेन्ट गर्दाखेरि सबलाई थाहा थियो कि मतलब कुनै न कुनै टाइपको चार्ज आउँछ रड र सिल्क रब गर्दाखेरि। बेन्जामिन फ्र्याङ्कलिनले के भन्यो भनेपछि जुन टाइपको चार्ज चाहिँ ग्लासमा आउँछ त्यसलाई हामीले पोजिटिभ भन्ने, जुन टाइपको चार्ज सिल्कमा आउँछ त्यसलाई हामीले नेगेटिभ भन्ने। यदि बेन्जामिन फ्र्याङ्कलिनले चाहिँ ग्लासमा आउने चार्जलाई नेगेटिभ भनेको भए र सिल्कमा आउने चार्जलाई पोजिटिभ भनेको भए अहिले हामीले त्यो डिस्कस गर्यौँ नि, हामीले यहाँ चाहिँ हामीले भन्थ्यौँ कि न्युक्लियसमा नेगेटिभ चार्ज हुन्छ र बाहिर चाहिँ पोजिटिभ चार्ज हुन्छ। तर बेन्जामिन फ्र्याङ्कलिनले ग्लासमा आउने चार्जलाई पोजिटिभ भने, सिल्कमा आउने चार्जलाई नेगेटिभ भने। र यहाँ प्रोटोनको चार्ज पनि ग्लासमा जुन चार्ज आउँछ त्यही चार्ज हुनाले हामीले भन्छौँ कि प्रोटोनको चार्ज बिचमा रहनेको चार्ज यहाँ न्युक्लियसमा हुनेको चार्ज पोजिटिभ हुन्छ। र त्यसपछि पनि जति पार्टिकलहरू इन्भेन्ट हुँदै गए त्यसमा हामी चेक गर्दै गयौँ त्यसमा भएको चार्ज चाहिँ ग्लासमा भएको चार्ज हो कि सिल्कमा भएको चार्ज हो। ग्लासमा भएको चार्ज छ भने पोजिटिभ चार्ज, सिल्कमा भएको चार्ज हो भने नेगेटिभ चार्ज। यो एउटा कन्भेन्सन मात्रै मानेको, यो मान्छेले बेन्जामिन फ्र्याङ्कलिनले ग्लासलाई यो र यो मानेर मात्र हामीले यसलाई पोजिटिभ र नेगेटिभ भनेर यसरी युज गर्छौँ। अब हामी कुरा गर्छौँ एउटा क्वेसन सर, त्यो पेन्सिलले चाहिँ त्यो एयरमा गर्छ नि सर, रब गर्छ नि, त्यसलाई कुन पोजिटिभ र कुन नेगेटिभ हुन्छ त्यसमा? त्यो अब हेर्नुपर्छ। मैले त्यो सबै इक्जाम्पल मलाई याद छैन होइन। त्यो तपाईँले त्यो क्वेसन छोड्दै होइन कमेन्ट सेक्सनमा, मैले अर्को क्लासमा भनिदिन्छु तपाईँले। गुगल गरे पनि हुन्छ, मतलब फर्स्टमै आउँछ त्यहाँ। ल अर्को चार्जिङ एन्ड कन्डक्टर। कन्डक्टरलाई हामीले कसरी चार्ज गर्छौँ? कन्डक्टरलाई चार्ज गर्नभन्दा पहिला यो कसरी चार्ज गर्ने हेर्नुभन्दा पहिला हामी कन्डक्टरको केही प्रोपर्टीहरू स्टडी गर्छौँ। सपोज हाम्रो एउटा बल हो, मेटलको बल हो र मेटलको बल जसमा चाहिँ भित्र पार्टमा पनि मेटल छ, मतलब पुरै त्यो हुन्छ नि एउटा हलो बल हुन्छ भित्र खाली भएको, त्यो चाहिँ भित्र पनि भरिएको एउटा बल छ होइन। यसमा चाहिँ हामीले चार्ज सपोज दियो भने चार्ज बाहिर मात्रै बस्छ, यसको यो पार्टमा मात्रै चार्ज बस्छ। पोजिटिभ चाहिँ नेगेटिभ चार्ज जहाँ दियो भने बाहिर पार्टमा मात्रै हुन्छ चार्ज, भित्र पार्टमा हुँदैन। यो हलो पार्टमा भएपछि पनि यसलाई चार्ज दियो भने यो बाहिर पार्टमा मात्रै चार्ज आएर बस्छ, भित्र पार्टमा चार्ज आउँदैन। यो भित्रको पार्टमा चाहिँ चार्ज आउँदैन। त्यसैले चार्जको चाहिँ प्रोपर्टी हो एउटा चार्ज स्टेज ओन्ली एट द सर्फेस अफ द मेटल। धेरै त्यो म्याजिक देखाउने त्यस्तो मतलब गर्नेहरूले पनि त्यो गर्छ कि नेट लगाएको हुन्छ होइन, जिउभरि नेटको त्यो लगाएको हुन्छ, कपडा लगाएको हुन्छ र एकदम हाई भोल्टेजमा त्योहरू देखाइरहेको हुन्छ होइन एक्सपेरिमेन्टहरू। अनि त्यसको बडीमा चाहिँ लाइटनिङहरू स्ट्राइक गर्दा पनि त्यसलाई करेन्ट लागेको हुँदैन, किनभने त्यो जुन नेट हुन्छ नि नेटको बाहिर मात्रै करेन्ट फ्लो भएको हुन्छ, भित्र चाहिँ फ्लो भएको हुँदैन। त्यसैले भित्र भएको मान्छेले एक्सपिरियन्स गर्दैन, यही प्रोपर्टीको कारणले हो। र अब अर्को प्रोपर्टी रहेको छ कन्डक्टरको, वेन टु कन्डक्टर आर केप्ट इन कन्ट्याक्ट दे बिहेभ अज वान। सपोज हाम्रो यो कन्डक्टर छ, ए कन्डक्टर छ, यसमा नेगेटिभ चार्जहरू छ यसको सर्फेसमा, र यो बी कन्डक्टर हो हाम्रो, यसमा पनि नेगेटिभ चार्ज रहेको छ, आउटर सर्फेसमा मात्रै चार्ज हुन्छ। र हामीले यसलाई सँगै राखिदियो भने यो एउटा वन कन्डक्टरको जसरी युज गर्छ। यो पार्टको ए को माथिको चार्ज पनि रिमुभ हुन्छ, बी को तलको पार्ट पनि रिमुभ हुन्छ, र यो यसरी चार्ज माथि मात्रै बसेको हुन्छ। र यदि तपाईँको क्वेसन छ भने ए र बी सेम मेटल हुनुपर्छ, यदि क्वेसन छ भने यो फरक मेटल भए पनि हुन्छ, एल्युमिनियम र कोपर राखे पनि एउटा सेम मेटलकै रूपमा युज गर्छ, यो पार्टको चाहिँ चार्ज रिमुभ हुन्छ। ल अब हामी कुरा गर्छौँ कि हामीले मेटलमा इलेक्ट्रोनको डिफिसियन्सी चाहे सरप्लस कसरी गर्छौँ। मतलब
हामीले कन्डक्टरलाई चाहिँ कसरी त्यो गर्छौँ, चार्ज गर्छौँ। एउटा छ थर्मोआयोनिक इमिसन। थर्मोआयोनिक इमिसन भनेको हिट युज गरेर, हिट सप्लाई गरेर। मेटलमा के हुन्छ भनेपछि एउटा कन्डक्सन ब्यान्ड हुन्छ, एउटा त्यो हुन्छ भ्यालेन्स ब्यान्ड हुन्छ। यो चाहिँ हामीले पछि पढ्छौँ। हामीले हिट दिँदाखेरि के हुन्छ भनेपछि भ्यालेन्स ब्यान्डको इलेक्ट्रोनहरू थोरै त्यो गर्दाखेरि पनि त्यो त्यसमा जान्छ, कन्डक्सन ब्यान्डमा जान्छ र त्यसले कन्डक्ट गर्न सक्छ। हामीले एउटा थर्मोआयोनिक इमिसन गरेर हिट अप्लाई गरेर चार्ज गर्न सक्छौँ। एउटा चाहिँ यो चाहिँ एकदम फेमस छ फोटो इलेक्ट्रिक इफेक्ट। यो एउटा यो युज गरेर पनि हामीले त्यो गर्न सक्छौँ, इलेक्ट्रोन बाहिर निकाल्न सक्छौँ। अर्को छ स्ट्रङ इलेक्ट्रिक फिल्ड युज गरेर। अर्को छ इनर्जेटिक पार्टिकललाई। मेरो आवाज क्लियर आएको छ? डिस्टर्बेन्स त आएको छैन नि? छैन सर, छैन, एकदम क्लियर छ। ल, यता चाहिँ स्ट्रङ इलेक्ट्रिक फिल्ड युज गरेर। अब चाहिँ त्यो दुर्गा पूजाको त्यो चल्दैछ, त्यसैले अलिक डिस्टर्बेन्स हुन भएको हुन सक्छ होइन? तर अहिले चाहिँ त्यस्तो केही नोइज आएको छैन। ल, अर्को चाहिँ छ इनर्जेटिक पार्टिकल बम्बार्डमेन्ट। हामी यो दुइटाको कुरा गर्दैनौँ किनभने यो एकदम मतलब त्यो के भन्छ नि, ल्याबहरूमा एकदम त्यो धेरै निगरानीमा चाहिँ यो धेरै त्यो स्पेसल प्रोटेक्सनहरू युज गरेर चाहिँ योहरू गरिन्छ। हामी कुरा गर्छौँ चार्जिङ बाई कन्डक्सनको र चार्जिङ बाई इन्डक्सनको। यो दुइटाको हामीले कुरा गर्छौँ। अब हामी आयो चार्जिङ बाई कन्डक्सन। सपोज हाम्रो मेटलको बडी छ, यसमा चार्ज छैन। अब यसलाई चार्ज गर्नु पर्यो भनेपछि हामीले यसलाई कसरी चार्ज गर्छौँ? त्यसको लागि यसलाई चार्ज गर्नलाई हामीले एउटा मेटल रड ल्याउँछौँ जसमा अगाडिदेखि चार्ज छ, नेगेटिभ चार्ज। अनि यसलाई हामीले टच गराउँछौँ, यहाँ टच गराउँछौँ, यो बलमा टच गराउँछौँ। टच गराएपछि यो के हुन्छ, यो यसको यो चार्ज चाहिँ यहाँ फ्लो हुन्छ। अनि यसरी गरेर यो चार्ज हुन्छ। अनि जति स्टुडेन्ट हुन्छ आजसम्म जहिले पनि मतलब यो पाठ पढाइएको सबको मनमा यो क्वेसन आउँछ नै कि यसलाई चार्ज गर्नलाई हामीले यो रड ल्यायो, यो रडमा चाहिँ चार्ज कहाँबाट आयो भनेर। यो चाहिँ अहिले मैले यसको एन्सर अहिले गर्दिनँ होइन, पछि पढाउँदै जान्छु होइन, अलि पछाडिको त्यो आउँदै जान्छ पेपर। अनि यसको एन्सर चाहिँ तपाईँहरूले आफै फिगर आउट गर्न सक्नुहुन्छ। यसको एन्सर चाहिँ यो रडमा चाहिँ कसरी चार्ज आयो भनेर। अब त्यसपछि हामी रड निकाल्छौँ। रड निकालेपछि यहाँ चाहिँ नेगेटिभ चार्ज बसेको हुन्छ। अब अर्को क्वेसन रहेको छ, विल देयर बी इक्वल चार्ज अन बोथ मेटेरियल। यो रड र यो के भन्छ बलमा चाहिँ इक्वल चार्ज हुन्छ। यसको एन्सर हो नो। किनभनेपछि कति चार्ज बस्छ यसमा चाहिँ त्यो चाहिँ हाम्रो त्यसमा डिपेन्ड गर्छ। यसको त्यो सर्फेस एरियामा, यसको सर्फेस एरियामा, यसको जियोमेट्रीमा त्यो के भन्छ नि त्यो निर्भर गर्छ। अर्को क्वेसन चाहिँ इट इज पोसिबल टु ट्रान्सफर द इन्टायर चार्ज अफ एन चार्ज कन्डक्टर टु एन अनचार्ज कन्डक्टर। यो सपोज हाम्रो चार्ज कन्डक्टर छ, यो हाम्रो सपोज चार्ज कन्डक्टर छ, र एउटा अनचार्ज कन्डक्टर थियो सुरुमा। यसको सबै चार्ज हामीले यसमा ट्रान्सफर गर्न मिल्छ कि मिल्दैन? यो क्वेसनको एन्सर मैले फेरि तपाईँलाई, यो अलि इन्ट्रेस्टिङ रहेको छ, सो तपाईँलाई 30 सेकेन्ड दिएँ होइन, सोचेर यसको कसरी गर्न सकिन्छ होला यो चाहिँ तपाईँहरूले गेस गर्नुहोस्। ल, अब यसको एन्सर चाहिँ हामीले डिस्कस गर्छौँ होइन। हामीले अघि पढ्यो एउटा प्रोपर्टी कि चार्ज जहिले पनि के हुन्छ, चार्ज अलवेज स्टेज अन सर्फेस। सो सपोज मैले एउटा बल ल्याएँ, यो बल चाहिँ चार्ज हो।
यो एउटा मेटल हो, यो चाहिँ चार्जेबल हो। एउटा अर्को सपोज मैले यस्तो बक्स ल्याएँ, यो चाहिँ सबै यो चाहिँ अनचार्ज हो हाम्रो। अब यसको सबै चार्ज हामीले यहाँ ट्रान्सफर गर्नु पर्यो। हामीले यो बललाई यहाँ भित्र राखेपछि के हुन्छ भनेपछि यहाँ सपोज हामीले यहाँ बल राख्यो भित्र, बल राखेपछि के हुन्छ सबै चार्ज यसरी डिस्ट्रिब्युट हुन्छ, यसरी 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 सबै बाहिर बाहिरको सर्फेसमा मात्रै चार्ज डिस्ट्रिब्युट हुन्छ। अब सपोज मैले एउटा कभर पनि ल्याएँ, यस्तो कभर ल्याएँ होइन, यो पनि अनचार्ज हो र त्यसपछि यसलाई कभर गरेँ मैले, यहाँ राखेँ यो कभरलाई। अब के हुन्छ यो भित्रको सबै चार्ज के हुन्छ बाहिर जान्छ, यस्तो सिचुएसन क्रिएट हुन्छ। यहाँ भित्र बल छ, अब बलमा कुनै चार्ज छैन, यसले सबै आफ्नो चार्ज के गरिसक्यो यो बाहिरको अब्जेक्टहरूमा ट्रान्सफर गरिसक्यो। सो यसको एन्सर हुन्छ यस। हामीले एउटा चार्ज कन्डक्टरको पुरै चार्ज अर्को अनचार्ज कन्डक्टरमा ट्रान्सफर गर्न सक्छौँ। सर टेम्परेचरमा भर पर्छ। ल अब हामी कुरा गर्छौँ एकैछिन सर, चार्जिङ बाई रवि इन्डक्सन। सर एकैछिन। स्टुडेन्टहरू केही समस्या छ तपाईँहरूलाई? सर त्योमा टेम्परेचरमा भर पर्छ। टेम्परेचर डिफ्रेन्ट भयो भने त्यसले फरक पर्दैन। यहाँ टेम्परेचरको हामी कुरै गर्दैनौँ यसमा। टेम्परेचर मतलब त्यो डिटरमाइनिङ प्यारामिटर नै होइन यसको, यसमा चाहिँ त्यो टेम्परेचर डिटरमाइनिङ प्यारामिटर नै। ल अब हामी कुरा गर्छौँ चार्जिङ बाई इन्डक्सनको। सपोज हाम्रो एउटा न्युट्रल मेटल हो, न्युट्रल मेटलमा के हुन्छ भनेपछि हाम्रो यहाँ इलेक्ट्रोनहरू छ, त्यसै यहाँ प्रोटोनहरू पनि छ। प्रोटोनहरू तर यो प्रोटोनहरू के हो भनेपछि यो ल्याटिसमा एकदम फिक्स हुन्छ। हामीले अघि डिस्कस गरिदियौ प्रोटोनहरू मुभेबल हुँदैन। यो चाहिँ यो हाम्रो पार्टिकलको ल्याटिसमा चाहिँ एकदम रिजिडली फिक्स भएर बसेको हुन्छ, तर यो इलेक्ट्रोन चाहिँ मुभेबल हुन्छ। सपोज हामीले यहाँ एउटा पोजिटिभ चार्ज ल्यायो, नदीमा पोजिटिभ चार्ज ल्यायो, पोजिटिभ चार्ज ल्याएपछि के हुन्छ इलेक्ट्रोनहरूले फोर्स एक्सपिरियन्स गर्छन्, किनभने यो पोजिटिभ चार्ज यो नेगेटिभ चार्ज अपोजिट चार्जले एट्र्याक्ट गर्छ, यिनीहरूले त्यो गर्छ फोर्स एक्सपिरियन्स गर्छ र यतातिर मुभ हुन खोज्छ। त्यसपछि के हुन्छ भनेपछि यहाँ हाम्रो इलेक्ट्रोनको चार्जहरू बढ्दै जान्छ। यतातिर हाम्रो जुन अगाडिदेखि प्रोटोन थियो त्यो प्रोटोन चाहिँ यहाँ फिक्स भएर बसेको हुन्छ, यहाँ पनि प्रोटोन हुन्छ, तर यो साइडमा चाहिँ इलेक्ट्रोनको चार्ज कम हुन्छ, यो साइडमा चाहिँ बढी भएको हुन्छ। सो यसरी चाहिँ हामी रवि सर, हेलो रवि सर, ल सरी फर द इन्कन्भिनियन्स। होइन केही छैन, त्यो त अब हामीले बुझ्नुपर्छ नि त, नेपालमा त्यस्तै त भने। अब नेक्स्ट क्लासदेखि चाहिँ ब्याकअप राखेर कन्टिन्यू गर्नुपर्छ। हुन्छ सर सुरु गरौँ त्यो सर। अटो रोटेट मोड अन गरिदिनु सर अहिले। भयो ठिक छ, सुरु गरौँ। एकदमै स्टुडेन्टहरू तपाईँहरू सबैजना म्युट गरिदिनुहोस् है। ल हामी कुरा गरिरहेको थियौँ कि यो हाम्रो न्युट्रल चार्ज मेटल होइन, यसमा प्रोटोनहरू पनि छ इलेक्ट्रोनहरू पनि छ। हामी एउटा चाहिँ पोजिटिभ चार्ज नजिक ल्यायो भने
यसले के गर्छ इलेक्ट्रोनहरूलाई आफूतिर एट्र्याक्ट गर्छ र प्रोटोनको पोजिसन चाहिँ सेम हुन्छ इलेक्ट्रोन चाहिँ यतातिर सिफ्ट हुँदै जान्छ यतातिर इलेक्ट्रोनको नम्बर इन्क्रिज हुँदै जान्छ यता नेगेटिभ चार्ज क्रिएट हुँदै जान्छ यता पोजिटिभ चार्ज क्रिएट हुँदै जान्छ सो कसैको मनमा क्वेसन हुन सक्छ कि यदि यहाँ पुल गरिरहेको छ भने सबै इलेक्ट्रोनले एक्सपिरियन्स गरिरहेको छ फोर्स भनेपछि सबै इलेक्ट्रोन यो साइडमा आएर किन जम्मा हुँदैन पुरै इलेक्ट्रोन यहाँ किन आउँदैन भनेपछि त्यसको एन्सर छ भने एउटा लिमिटिङ फोर्स पनि हुन्छ यहाँ लिमिटिङ फोर्स के हुन्छ भनेपछि जब यहाँ धेरै इलेक्ट्रोनहरू जम्मा हुन थाल्छ यो ठाउँमा के हुन्छ भनेपछि यहाँ नेगेटिभ चार्ज बढ्दै जान्छ इलेक्ट्रोनहरूले एकअर्कालाई नै रिपेल गर्न थाल्छ यता पुस गर्न थाल्छ यो फोर्सले चाहिँ यता तानिरहेको छ इलेक्ट्रोनहरूले एक आपसलाई नै यता पुल गरिरहेको छ र यो साइडमा चाहिँ पोजिटिभ चार्ज क्रिएट भएको हुन्छ पोजिटिभ चार्जले पनि यो इलेक्ट्रोनहरूलाई यतातिर पुल गरिरहेको हुन्छ सो दुईटा फोर्सले यतातिर तानिरहेको हुन्छ एउटा फोर्सले यतातिर तानिरहेको हुन्छ जसले गर्दा केही इलेक्ट्रोनहरू बिचमा बसेको हुन्छ सबै यतातिर जाँदैन एउटा ब्यालेन्स कन्डिसन जो एउटा ब्यालेन्स सिचुएसनमा चाहिँ यो इलेक्ट्रोन र प्रोटोनले चाहिँ इलेक्ट्रोनले आफ्नो पोजिसन सेटल गरेको हुन्छ र यो सब हुनको लागि एकदम नेग्लिजिबल टाइम लागेको हुन्छ यो इलेक्ट्रोन सिफ्ट भएर आफूलाई सेटल हुनलाई एकदम नेग्लिजिबल टाइम लागेको हुन्छ र यो इलेक्ट्रोन सिफ्ट हुँदाखेरि के भएको भनेपछि यहाँ चार्जहरू फ्लो भएको चार्जहरू फ्लो भयो भने के हुन्छ हामीले अघि कुरा गरेको थियो स्टार्टिङमा म्याग्नेटिक फिल्डको कुरा गर्छौँ म्याग्नेटिक फिल्ड मात्र होइन हामीले करेन्टको पनि कुरा गर्छौँ चार्ज फ्लो जहाँ भयो त्यहाँ हामीले करेन्टको कुरा गर्छौँ तर यहाँ चाहिँ एकदम नेग्लिजिबल टाइमको लागि भएको छ पछि हामीहरू कन्डिसनहरू छ जसमा चाहिँ एकदम लामो समयको लागि सस्टेन गराइन्छ र स्टेडी करेन्ट फ्लो गराइन्छ सो यहाँ तल लेखिएको छ अब इन्डक्सनको डेफिनेसन लेखिएको छ इन्डक्सन भनेको के हो द प्रोसेस अफ रिडिस्ट्रिब्युसन अफ चार्ज अन द सर्फेस अफ कंडक्टर when another charged object is brought near the conductor एउटा न्यूट्रल अब्जेक्ट थियो यसको नजिकमा हामीले चार्ज पार्टिकल ल्यायो यहाँ यसको चार्ज रिडिस्ट्रिब्युसन भयो यसैलाई हामीले के भन्छौँ इन्डक्सन भन्छौँ कसैको क्वेसन हुन सक्छ फेरि यहाँ जति चार्ज आयो नेगेटिभ चार्जहरू पनि यहाँ त्यति नै एकुमुलेट हुन्छ यसको एन्सर हो नो किनभने पछि यहाँ कति चार्ज आउँछ यो यसको इन्टरनल कन्डिसनले त्यो डिटरमाइन गर्छ र अर्को क्वेसन पनि हुन सक्छ कि यतातिर नेगेटिभ चार्ज र यतातिरको पोजिटिभ चार्ज इक्वल हुन्छ भनेर यो पनि यसको एन्सर पनि नो हो यताको चार्ज र यताको चार्ज फरक पनि हुन सक्छ हामीले चार्ज गर्दाखेरि एक साइडमा पोजिटिभ छ भने अर्को साइडमा नेगेटिभै नै हुनुपर्छ भन्ने छैन यो हामी एउटा यो इक्जाम्पलबाट हेर्छौँ सपोज यहाँ हाम्रो चार्ज बडी छ जुन चाहिँ अगाडिदेखि नै चार्ज छ पोजिटिभली चार्ज चाहिँ हो सपोज बडी हाम्रो यहाँ इलेक्ट्रोनहरू छ र यहाँ पोजिटिभ चार्ज पनि छ पोजिटिभ चार्जको नम्बर धेरै छ सो यो पोजिटिभली चार्ज छ यो पार्ट चाहिँ हाम्रो अगाडिदेखि पोजिटिभली चार्ज छ पुरै पोजिटिभली चार्ज छ हामीले एउटा सपोज अर्को पोजिटिभ चार्ज ल्यायो यहाँ यसले के गर्छ इलेक्ट्रोनहरूलाई पुल गर्छ इलेक्ट्रोनहरू पुल गर्यो भने के हुन्छ फेरि यहाँ इलेक्ट्रोनको संख्या नम्बर इन्क्रिज हुँदै जान्छ तर अगाडिदेखि यो यहाँ पोजिटिभ चार्ज हो अहिलेको आएको इलेक्ट्रोन र यो प्रोटोन मिलेर के गर्छ यो पार्टमा चाहिँ न्यूट्रल सिचुएसन क्रिएट गर्छ यो पार्ट न्यूट्रल हो तर हाम्रो यो पार्टबाट चाहिँ इलेक्ट्रोन मुभ भइसकेको छ अगाडिदेखि पोजिटिभ थियो अब अझै इलेक्ट्रोनहरू मुभ भइसके अब यो पार्ट अझै त्यो हुन्छ पोजिटिभ हुन्छ मतलब यो कन्डिसन जरुरी छैन कि एक साइडमा पोजिटिभ र अर्को साइडमा नेगेटिभ नै हुनुपर्छ यो केसमा चाहिँ यहाँ यो साइडमा चाहिँ न्यूट्रल छ यो साइडमा चाहिँ पोजिटिभ छ अब हामी कुरा गर्छौँ इन्डक्सनको प्रोसेसको
हामी कसरी इन्डक्सन गराउँछौँ भने त्यो हामी प्रोसेस डिस्कस गर्छौँ। सपोज यो हाम्रो बल ए, यो अर्को बल हो बल बी, दुवै चाहिँ कन्डक्टर हो। दुवैलाई हामीले सँगै राख्यौँ भने त्यसले के गर्छ, यसले एउटा अब्जेक्ट जसरी बिहेभ गर्छ। दुईटा कन्डक्टरलाई हामीले सँगै राख्यौँ भने त्यसले एउटा कन्डक्टरको जसरी बिहेभ गर्छ। अब हामीले के गर्यौँ, एउटा रड ल्यायौँ, पोजिटिभली चार्ज रड ल्यायौँ। पोजिटिभली चार्ज रड ल्याएपछि के हुन्छ भनेपछि यहाँ यो साइडमा नेगेटिभ क्रिएट हुन्छ, नेगेटिभ क्रिएट हुन्छ, यो साइडमा के हुन्छ पोजिटिभ क्रिएट हुन्छ। अब यो नेगेटिभ पोजिटिभ क्रिएट भएको छैन। अब यसलाई नजिक नै राखेर, यो रडलाई नजिक नै राखेर हामीले यसलाई छुट्यायो भने के हुन्छ, हामीले टाढा टाढा लग्यो भने यो यसमा नेगेटिभ चार्ज नै हुन्छ, यसमा पोजिटिभ चार्ज नै हुन्छ। अब फेरि हामीले के गर्छौँ, त्यो रडलाई हटाउँछौँ भनेपछि यसमा एमा नेगेटिभ चार्ज नै बचेको हुन्छ, बीमा पोजिटिभ चार्ज बचेको हुन्छ। यसरी हामीले मेटललाई त्यो गर्यौँ, के भन्छ चार्ज गर्यौँ। कुनै पनि मेटललाई हामीले यसरी त्यो गर्न सक्छौँ, इन्डक्सन मेटलमा यसरी हामीले गर्न सक्छौँ। अब अर्को क्वेसन रहेको छ, इज इट मेन्डेटरी द्याट द प्रिभियसली युज्ड रड इन द एबभ प्रोसिड्युर सुड बी कन्डक्टर। यो हामीले जुन रड युज गरेको छौँ के जरुरी छ कि यो कन्डक्टर नै हुनुपर्छ? अप्सन छ यस र नो। यसको राइट एन्सर हो नो, किनभने यहाँबाट त फ्लो भएको होइन, यसमा यो हामीले टाढा नै राखेको छौँ। सो टाढा नै राखेको छौँ भने यो हाम्रो कन्डक्टर नभए पनि हुन्छ। हामीले के भन्छ नन कन्डक्टरलाई रब गरेर यहाँ ल्यायो भने पनि यसरी हामीले मेटलमा चार्ज क्रिएट गर्न सक्छौँ। सो अब अघि एउटा क्वेसन थियो, कि यो पार्टमा चाहिँ चार्ज कहाँबाट आयो भनेर। यो रडमा चाहिँ यो त कन्डक्टर हो। हामीले त त्यहाँ एक्सप्लेन गरेको थियो कि यसलाई चार्ज गर्नलाई हामीले अर्को कन्डक्टर ल्यायो जुन कि चार्ज छ, तर हामीसँग एन्सर थिएन त्यतिखेर यसमा चाहिँ चार्ज कहाँबाट आयो। सो यसको एन्सर बुझ्नलाई हामीले यहाँ आउनुपर्छ। फेरि हामीले यहाँ हेऱ्यौँ मेटलमा चाहिँ कसरी हामीले चार्ज इन्ड्युस गर्न सक्छौँ नन मेटलको युज गरेर, र नन मेटलमा त हामीले थाहा छ कि फ्रिक्सन युज गरेर हामीले इजिली इन्ड्युस गर्न सक्छौँ। सो यहाँ जुन हामीले त्यो युज गरेको थियो यो के भन्छ मेटलको कन्डक्सन युज गरेको थियो, त्यो चाहिँ हामीले यो प्रोसेसबाट हामीले यसलाई त्यो गरेको थियो, चार्ज गरेको थियो। सो त्यतिखेर यो क्वेसनको पनि एन्सर आयो होला। अर्को क्वेसन रहेको छ, इन इन्डक्सन डज द प्रिभियसली चार्ज अब्जेक्ट लुजेस सम चार्ज। यो हामीले जुन यो युज गरेको छौँ, यो रड युज गरेको छ, यसले चार्ज लुज गरेको छ। एन्सर यसको नो, किनभने भनेपछि यहाँको केसमा के भएको थियो, रडलाई हामीले यहाँ टच गराएको थियौँ, यहाँ यसमा आउने चार्ज भनेको रडकै चार्ज यहाँबाट यहाँ फ्लो भएर गएको थियो, तर यहाँ त रडको चार्ज फ्लो भएको थिएन, यहाँ हामीले टाढाबाट इन्ड्युस मात्रै गरेको हो। सो यसको एन्सर हो नो, यसको चार्ज चाहिँ कम भएको हुँदैन। अब हामी डिस्कस गर्छौँ अदर इफेक्ट अफ इन्डक्सन। इन्डक्सनको अर्को इफेक्टहरू के हुन्छ? एट्र्याक्सन अफ न्युट्रल अब्जेक्ट बाइ द चार्ज अब्जेक्ट। हामीले अघिबाट कुरा गरिरहेको थियो पार्टिकलको कुरा गरिरहेको थियो। त्यसमा पार्टिकलमा हामीले डिस्कस गर्यौँ पोजिटिभलाई रिपेल गर्छ, नेगेटिभलाई रिपेल गर्छ, पोजिटिभ नेगेटिभ। रवि सर, हजुर एकजना स्टुडेन्ट सोधिरहेका छन् कि इज इट कम्पल्सरी टु इन्ड्युस द सेम चार्ज प्रेजेन्ट इन रड इन्टु बल? यो प्रोसेसमा चाहिँ हामीले कन्डक्सनबाट चार्ज गर्दाखेरि रडमा जुन चार्ज हुन्छ ठ्याक्कै त्यही चार्ज आउँछ, र यो प्रोसेसमा इन्डक्सनमा चाहिँ हामीले जुन पनि चार्ज क्रिएट गर्न सक्छौँ। सपोज हामीले यहाँ नेगेटिभ ल्याएको भए यहाँ पोजिटिभ क्रिएट हुन्थ्यो, यहाँ नेगेटिभ क्रिएट हुन्थ्यो। हामी जुनसुकै रड ल्याए पनि पोजिटिभ नेगेटिभ दुवै क्रिएट हुन्छ। सो इन्डक्सनमा हामीले दुवै क्रिएट गर्न सक्छौँ, पोजिटिभ नेगेटिभ। यसमा हामीले रड जुन चार्ज ल्यायौँ
त्यही चार्जको हामीले यसमा क्रिएट गर्न सक्छौँ किनभने यही चार्ज यहाँ फ्लो भएर जाने हो इट इज क्लियर क्लियर होला सर नभने पछाडि त क्लियरै बुझ्नु पर्यो अघिबाट हामीले पार्टिकल डिस्कस गरिरहेको थियो पोजिटिभ पार्टिकलले एकअर्कालाई रिपेल गर्छ नेगेटिभले पनि एकअर्कालाई रिपेल गर्छ तर पोजिटिभ नेगेटिभ छ भने एकअर्कालाई एट्र्याक्ट गर्छ र सपोज पोजिटिभ र न्युट्रल छ भने के हुन्छ पोजिटिभ र न्युट्रल छ भने यसमा केही असर पर्दैन पार्टिकलको कुरा गर्दाखेरि चाहिँ यसमा केही असर पर्दैन नेगेटिभ र न्युट्रल हुँदाखेरि पनि के यसमा के इम्प्याक्ट पर्छ के इम्प्याक्ट पर्दैन तर हामीले अब्जेक्टको कुरा गर्दाखेरि पोजिटिभली चार्ज रड सपोज हामीले ल्यायो हैन र एउटा न्युट्रल मेटल छ यो पोजिटिभली चार्ज हामीले रड ल्यायो र यो न्युट्रल मेटल छ भनेपछि पनि यसले यसमा त्यो गर्न सक्छ के भन्छ एट्र्याक्टिङ फोर्स यसमा त्यो गर्न सक्छ एक्जर्ट गर्न सक्छ यसले यो न्युट्रल मेटललाई तान्छ अब हामीहरु चाहिँ कसरी तान्छ यो पोजिटिभ मेटेरियलले न्युट्रल मेटललाई पनि तान्छ अब डिस्कस गरौँ कसरी सबैले पोजिटिभ चार्ज छ हाम्रो के हुन्छ भनेपछि अब इलेक्ट्रोनहरु यो यतातिर कन्सन्ट्रेटेड हुन थाल्छ प्रोटोन बन्ने हुन्छ तर इलेक्ट्रोनको कन्सन्ट्रेसन धेरै हुन्छ यतातिर पोजिटिभ चार्जको कन्सन्ट्रेसन हुन्छ अब यो पोजिटिभ चार्ज यो नेगेटिभ चार्ज एकअर्कालाई तानिरहेको हुन्छ यो फोर्स इलेक्ट्रोनको कारणले चाहिँ यसमा फोर्स यतातिर लागेको हुन्छ किनभने पोजिटिभ चार्ज इलेक्ट्रोनले तानिरहेको हुन्छ तर यहाँ प्रोटोन पनि छ प्रोटोनले चाहिँ यसको अपोजिटमा काम गरिरहेको हुन्छ प्रोटोनले प्रोटोनलाई रिपेल गरिरहेको हुन्छ यतातिर गएको हुन्छ तर पनि यो अब्जेक्टले फोर्स एक्सपिरियन्स गर्छ यतातिर किनभने यो सपोज ठुलो अब्जेक्ट छ भने इलेक्ट्रोनको डिस्टेन्स यो पोजिटिभ चार्ज भन्दा कम छ प्रोटोनको कम्पेरिजनमा प्रोटोन अलि टाढा छ इलेक्ट्रोन नजिक छ सो यसलाई तान्न खोज्छ यसले रिपेल गर्न खोज्छ तर यसको फोर्स विक हुन्छ जसले गर्दाखेरि यसले नेट फोर्स एक्सपिरियन्स गर्छ र यदि क्वेसन छ भने यो मुभ हुन्छ यो साइडमा अब्जेक्ट भने त्यो डिपेन्ड गर्छ यो अब्जेक्टको मास कति हो यसलाई मुभ गर्नलाई कति फोर्स चाहिन्छ यदि यो फोर्स सफिसिएन्ट छ भने यसलाई मुभ गर्न सक्छ सफिसिएन्ट छैन भने फोर्स एक्ज्याक्ट मात्रै गर्छ त्यसैले हामीले क्वेसन सोल्भ गर्दाखेरि पनि त्यो क्वेसनमा दिएको हुन्छ स्मल अब्जेक्ट स्मल बल्स दिएको हुन्छ मतलब क्वेसनमा प्राय जस्तो क्वेसनमा दिएको हुन्छ 2 स्मल पार्टिकल्स 2 स्मल बल्स किनभनेपछि ठुलो अब्जेक्ट छ भने हामीले यो चार्ज सेपरेट भएर फोर्स फरक फोर्स लागेको कुरा पनि कन्सिडर गर्नुपर्छ तर पार्टिकल जस्तो सानो कुरा छ भने यसमा हामीले न्युट्रल र पोजिटिभको बिचमा त्यो फोर्सको कुरा गर्दैनौँ यस्तो फिनोमेनन त्यहाँ डिस्कस गर्दैनौँ त्यसैले स्मल भन्नको तात्पर्य भनेको त्यसमा यो फिनोमेननलाई हामीले हटाएर अनि मात्रै न्युमेरिकल सोल्भ गर्छौँ मेरो पेपरहरु चाहिँ सकिएको छ जस्तो छ हामीले आज बेसिक डिस्कस गर्यौं आज इलेक्ट्रोस्ट्याटिक्समा क्वेसन सल्भ गर्नलाई चाहिने एकदम बेसिक लेभल कन्सेप्टहरु डिस्कस गर्यौं अर्को क्लासमा चाहिँ हामीले अब कोलुम्स ल डिस्कस गर्छौं यसमा चाहिँ हामीले यो पार्टमा अलि हामी डिस्कस गर्छौं त्यसपछि हामी न्युमेरिकलमा जान्छौं त्यसपछि हामीले खाली न्युमेरिकलहरु प्र्याक्टिस गर्छौं सो आजको क्लासमा तपाईहरुले कस्तो लाग्यो केही क्वेशन छ भने सोध्न सक्नुहुन्छ केही फिडब्याक छ भने दिन सक्नुहुन्छ आज चाहिँ मैले यति नै प्रिपेयर गरेको थिएँ सर यो इन्ट्रान्समा न्युमेरिकल पनि सोध्छ र हजुर यो इन्ट्रान्समा न्युमेरिकल पनि सोध्छ र फिजिक्सबाट सोधिन्छ नि कहाँबाट तपाई आउनुभयो सोध्ने न्युमेरिकल त हो त न्युमेरिकल भनेको फिजिक्समा पनि हुन्छ म्याथमा पनि हुन्छ केमिस्ट्रीमा हल्का कम हुन्छ ठीक छ यस्तो छ कि भाइ यसमा चाहिँ हामीले इलेक्ट्रोस्ट्याटिक्समा चाहिँ हामीले फोर्सको कुरा गर्छौं जस्तो चार्जहरु छ तिनीहरुको बीचमा फोर्सको कुरा गर्छौं कसरी फोर्सहरुले मतलब ब्यालेन्स भएको हुन्छ फोर्सको कुरा गर्छौं अनि मोमेन्टमको कुरा गर्छौं एंगुलर मोमेन्टमको कुरा गर्छौं
बेसिकली इलेक्ट्रोस्ट्याटिक्स तिम्रो स्ट्रङ गर्नको लागि बेसिकली तिम्रो पुरै फिजिक्स नै स्ट्रङ हुन्छ। यसमा हामीले फिजिक्सको भेक्टरको फोर्स भेक्टर एङ्गुलर मोमेन्टम सबै कुरा गर्छौँ। सो त्यो चाहिँ हाम्रो नेक्स्ट क्लासबाट स्टार्ट होला सायद टेक्निकलहरू गर्दाखेरि। अँ आजलाई यति नै थियो। तपाईँहरूको केही फिडब्याक छ भने स्टुडेन्टहरूले चाहिँ तपाईँहरूलाई कुनै क्वेसन छ भने राख्नुहोस् होइन। र एउटा अझै कुरो फिडब्याक फर्म मैले चाहिँ एउटा बनाइदिएको छु, तपाईँले चाट बक्समा हेर्न सक्नुहुन्छ होइन। त्यो फिडब्याक फर्म चाहिँ भरिदिनु होला, त्यो हामीले चाहिँ आइडिया आउँछ क्लासलाई अझै सुधार गर्नमा। ठिक छ। यदि पछि पनि यो पढ्दाखेरि केही प्रब्लम आयो होइन, पछि पढ्दाखेरि प्रब्लम आयो चाहे बाहिरको केही क्वेसन छ भने यहाँको युट्युबको जहाँ युट्युब भिडियोहरू अपलोड गरिन्छ त्यसको कमेन्ट सेक्सनमा अपलोड गर्दा पनि हुन्छ एकदम है। नभए अथवा मेरो प्रोफाइलमा रवि सर भन्ने मतलब फेसबुक प्रोफाइल छ, त्यहाँ मेरो प्रोफाइल सेक्सनमा कमेन्ट गरेर पनि मैले एन्सर गर्छु यसको। तो नभए यहाँ कमेन्ट सेक्सनमा छोड्दा पनि हुन्छ, यो भिडियो कमेन्ट सेक्सनमा पनि छोड्दा हुन्छ। एकदमै अथवा हाम्रो जिमेल आइडी जुन छ नि त्यहाँ चाहिँ मेल गरे पनि हुन्छ, अथवा हाम्रो जुन पेजहरू छ त्यहाँ गर्दा पनि हुन्छ। मैले सरसम्म पुर्याइदिन्छु र सरले तपाईँहरूले चाहिँ एन्सर दिनुहुनेछ। ठिक छ स्टुडेन्टहरू। अब हेलो, कसैलाई केही प्रब्लम छ आजको क्लासमा? एकजना स्टुडेन्टले मलाई चाहिँ पर्सनली सोध्नु भएको छ कि अब जुन यो कुरो छ काठमाडौँ युनिभर्सिटीको फर्म भर्दाखेरि प्र्याक्टिकल र थ्योरी दुवैको छुट्टा छुट्टै सी मिनिमम हुनुपर्छ कि जोडेर हो? पहिला चाहिँ जोडेर हुन्थ्यो होइन, तर यसपालिदेखि काठमाडौँ युनिभर्सिटीको रुलमा के छ, मिनिमम सी हुनुपर्छ थ्योरीमा पनि प्र्याक्टिकलमा पनि। त्यहाँ फर्म भर्दाखेरि नै थ्योरीको बेग्लै मार्क्स राख्नुपर्ने छ र प्र्याक्टिकलको बेग्लै। तपाईँले भिडियो हेर्न सक्नुहुन्छ, मैले भिडियो बनाइदिएको छु होइन, त्यहाँबाट फर्म कसरी भर्ने बुझ्न सक्नुहुन्छ। त मिनिमम सी थ्योरीमा पनि हुनुपर्छ तपाईँको पिसिबीमा अथवा पिसिएममा, म्याथमा त परेन होइन, अरूमा चाहिँ पर्ने भयो। त त्यो चाहिँ मिनिमम हो थ्योरीमा पनि। हजुर के भन्नुभयो? हाम्रो 12 को त अब प्र्याक्टिकलै भयो हैन, 11 को प्र्याक्टिकलबाट त होइन नि लिङ्गे कलेजको त त्यो लिकबाट दिन्छ होला। होइन एकछिन पर्खिनुहोस्, जसले 12 को एक्जाम दिएको छैन उनीहरूले 12 को त केही भर्ने नै होइन, 11 को मात्रै भर्ने हो। जसले चाहिँ 11 12 दुइटै रिजल्ट छ उनीहरूले दुइटै भर्ने हो। ठिक छ। 11 क्लासको रिजल्ट छ भने उहाँहरूले प्रोभिजनल बेसिसमा भर्ने हो, प्रोभिजनलमा टिक गर्ने हो र त्यस पछाडि 11 क्लासको मार्क्स मात्रै राख्ने हो र 11 को सर्टिफिकेट राख्ने हो। आजको क्लासमा केही प्रब्लम छ भने सोध्नुहोस् है, सर चाहिँ यही हुनुहुन्छ होइन। आज बिचमा हल्का नेट प्रब्लमले गर्दाखेरि मेरो मोबाइलबाट मैले फर्स्ट टाइम यो क्लास लिएको, अनलाइन क्लास चाहिँ। के गर्ने? हेलो सर। अनि कसैलाई केही फिडब्याक छ कि मतलब आवाज आएन, मोबाइल पछाडि गर्नुपर्ने हो कि ह्यान्डराइटिङ बुझेन कि एक्सप्लेनेसन बुझेन, अनम्युट गरेर आफ्नो फिडब्याक दिँदा हुन्छ, माइक अनम्युट गरेर। एकदम। हेलो सर। हेलो सर। ठिक छ ठिक छ। हेलो। हजुर हजुर। हेलो सर। त चाहिँ डिप्लोमा गरेकोलाई चाहिँ के गर्नु पर्छ सर? फर्म भर्दा डिप्लोमा गरेकोहरूले त त्यहाँ डिप्लोमा भनेर अप्सनै दिएको छ, अथवा छैन भने अदरमा गएर गर्दा हुन्छ। सायद डिप्लोमा अप्सन थियो जस्तो लाग्छ मलाई। यदि छैन भने अदरमा गएर डिप्लोमा आफैले लेखेर होइन र त्यहाँ गर्दा हुन्छ। ठिक छ। सरको भिडियोमा नै होला त भिडियो हेर्नुहुन्छ होला। त्यही त भिडियो सर के गर्ने? भिडियो त मैले बनाइदिएको छु, त्यहाँबाट हेर्नुहोस् न। आजको क्लासको बारेमा कुरो गरौँ न। सर यहाँ हुनुहुन्छ रवि सर होइन, रवि सरसँग केही सोध्नुपर्ने छ भने सोध्नुहोस् होइन, त्यो कुराहरू गर्दा राम्रो। अरू कुरा त तपाईँहरूले त्यहाँ भिडियो हेरेर गर्दा पनि हुन्छ, अथवा पर्सनल मेसेज गरेर सोद्धा पनि हुन्छ मसँग। तपाईँहरूको केही सजेसन छ भने मैले केही इम्प्रुभ गर्नुपर्ने। एकजना स्टुडेन्टले रवि सर कन्डक्सन कन्डक्सन प्रोसेस हल्का भनिदिनु भनिराख्नु भएको छ एकजनाले। इलेक्ट्रिफिकेसन मै कन्डक्सन बुझाइदिनु त। हेलो।
कुन पार्ट बुझ्यो नि यो पार्ट हो यही यो हाम्रो न्युट्रल मेटल हो यसमा इलेक्ट्रोन र प्रोटोनको नम्बर इक्वल छ हामीले एउटा अब यसलाई चार्ज गर्नु पर्यो चार्ज गर्नलाई चाहिँ हामीले एउटा अर्को त्यो मेटल ल्यायौ जुन चाहिँ अगाडिबाट चार्ज छ अनि यसलाई हामीले यसमा टच गरायौ अब टच गराएपछि के हुन्छ भने यो एउटा त्यो मेटलको जसरी काम गर्छ यसले एउटा मेटलको जसरी काम गर्ने भएपछि यसमा चाहिँ इलेक्ट्रोनको नम्बर धेरै छ जुन चाहिँ युनिफर्मली डिस्ट्रिब्युट हुन्छ यसमा र यसमा र यसलाई हामीले रिमुभ गर्दाखेरि यसमा पनि इलेक्ट्रोन बचेको हुन्छ यसमा पनि बचेको हुन्छ अब यसमा हाम्रो इलेक्ट्रोन बाँकी छ यो अब नेगेटिभली चार्ज छ नेगेटिभली चार्ज अरू केही प्रब्लम थियो कि सर थ्याङ्क यू सर ओके ओके अरू कसैले फिजिक्स एन्ड केमिस्ट्रीको 13 मार्क्सको एक्जाम हुने रे त्यस्तो 75% को अब तपाईँ 40% गर्नुहोस् होइन त्यही आउँछ जति आउँछ त्यतिको एक्जाम हुने हो एक्जाम भनेको 40% मात्रै हुन्छ भनेको छ नि त तपाईँले एक्जाम जुन दिनुहुन्छ नि त्यो मानौँ कि त्यो 100 मार्क्स नै छ होइन त्यसलाई 40% बनाएर जोड्ने हो क्या तपाईले पुरै क्वेसन गर्नुहुन्छ भने 40 मार्क्स पाउनुहुन्छ त्यस्तो हुने हो भोलि युट्युबमा आउँछ है 8 बजे राति हैन आउँछ अमन शाहले सोध्दै हुनुहुन्छ इक्वल चार्ज आर गिभन टु टु स्फियर्स अफ डिफरेन्ट रेडियस द पोटेन्शियल विल हामीले अहिले पोटेन्शियलको कुरा गरेका छैनौं अर्को क्लासको लागि वेट गर्नुस् न हैन सरले सबै भन्नुहुन्छ सबै हामी अब एउटा सिक्वेन्स वाइज जामला हैन आजको क्लासमा केही सोध्नु पर्ने छ भने सोध्दा हुन्छ हेलो कसैले केही समस्या छैन भने मैले चाहिँ यहाँ लिंकहरु दिइराछु छु हैन च्याट बक्समा तपाईहरुले फिडब्याक फर्म चाहिँ भर्दिनु होला है कस्तो रह्यो आजको क्लास र A cylindrical conductor is placed near another positively charged conductor. The net charge acquired by the cylinder conductor will be. सर एकजनाको क्वेशन छ अहिले नै गर्न चाहनुहुन्छ कि हामी पछि पढाएर तपाईले अब त्यतिबेला भन्दा हुन्छ सर रवि शाह सर अहिले अहिले चाहिँ च्याटमा क्वेशनहरु छोड्दिनु हैन हजुर अनि बाहिर कुनै क्वेशन छ भने च्याटमा छोड्दिनु मैले अर्को क्लास लिँदाखेरि चाहिँ त्यो सबै क्वेशनहरु त्यहाँ एक्सप्लेन गरिदिन्छु क्लास स्टार्ट गर्नु भन्दा अगाडि ए हुन्छ सर ल अर्को क्लासमा गरौँला है ओके ओके त्यसो भए मैले चाहिँ अब सबैलाई धन्यवाद दिन चाहन्छु हैन क्लास जोइन गरिदिनु भएकोमा हैन र त्यसभन्दा पनि म रवि शाह सरलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु यस्तो अब घरमा गाउँतिर भएर पनि हैन नेटवर्क प्रब्लम भएर हुँदा पनि बोर्ड नभएर पनि हैन कपीमै त्यत्रो मेहनत गरेर अब स्टुडेन्टहरुको लागि यति गर्दिनु भएकोमा धेरै धेरै धन्यवाद थ्यांक यू सर मलाई प्लेटफर्म दिनको लागि पनि एकदम धेरै थ्यांक यू सर हैन तपाई धन्यवादको पात्र हुनुहुन्छ मेरो त खासै त्यस्तो केही लागेन हैन ओके त्यसो भए आजको क्लास चाहिँ हामी यति नै गरौँ है हुन्छ सरले चाहिँ सुरुमा चाहिँ गर्दाखेरि अब पेपरमा कस्तो हुन्छ हैन उहाँले चाहिँ फर्स्ट टाइम नै यसरी फोनबाट गराउनु भयो त्यही भएर आइडिया भएन 2 घण्टाको क्लासमा चाहिँ अब कति गराउनु पर्छ भनेर त आजदेखि अब एउटा एक्सपिरियन्स पनि हुने भयो अब त्यसै हिसाबले चाहिँ हाम्रो अर्को क्लास हुनेछ हैन 2 घण्टाको नै हुनेछ अर्को क्लासदेखि त ठीक छ हुन्छ सर हुन्छ ओके म हल्का तपाईहरुलाई रुटिन देखाउन चाहे जसलाई रुटिन थाहा छैन धेरै जनाले सोध्नुहुन्छ कि सर भोलि कुन क्लास छ कति बजे छ तपाईहरुले रुटिन चाहिँ सेभ गरेर राख्नुस् के यहाँ छ अब भोलि भनेको केमिस्ट्रीको हुनेछ हेलो अल्केन तपाईले देखिराख्नु भएको छ स्क्रिन देखिएको छ स्टुडेन्टहरुलाई ओके केमिस्ट्री हेलो अल्केन हुन्छ 3 बजे देखि लिएर 5 बजेसम्म र हाम्रो सधैँको क्लासको मिटिङ आइडी सेम छ है 5060488648 यो नम्बर फोन नम्बर जस्तो याद गर्दा हुन्छ अब त हामी यति धेरै चोटी गरिसक्यौं हैन अथवा तपाईले भूम मिटिङमा त त्यहाँ एउटा सेभ भएर बसिरा हुन्छ 10-15 मिनेट अगाडि
त्यो चाहिँ यही मिटिङले यही क्लासलाई त चलाउने हामीले त्यतिकै भइहाल्छ नि हामी ती सेभ भइरहेको हुन्छ त्यही सेभ भइरहेको हुन्छ त्यहाँबाट पनि गर्दा हुन्छ नत्र भने बिर्स्यो भने पनि यो नम्बर चाहिँ सेभ गरेर राख्नुहोस् होइन फोन नम्बरमा सेभ गर्दा हुन्छ होइन फ्री क्लास भनेर त्यसै गरी हाम्रो सटरडेको अप्टिक्स क्लास हुन्छ र सटरडेको दिन चाहिँ मैले अर्को विकको लागि रुटिन दिनेछु है अर्को विकको चाहिँ हाम्रो कुन कुन क्लास हुन्छ त्यसको बारेमा भन्नेछु हुन्छ ओके त्यसो भए ल त्यसो भए आजको क्लास हामी यहीँ इन्ड गरौँ होइन सबैजना पार्टिसिपेट भइदिएकोमा र रवि सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहे यति भन्दै म चाहिँ क्लासलाई इन्ड गर्छु है हस्